नमस्कार, म पण्डित ज्योतिष सबढुङ्गाना सदा चाहिँ आज पनि यस श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्दको प्रथम अध्याय लिएर उपस्थित भइसकेको छु। जुन हिजोको अध्याय थियो प्रथम स्कन्दको 19औं अध्यायमा राजा परीक्षितले गर्नुभएको प्रश्नको उत्तर सुखदेवजीले यस अध्यायमा दिँदै हुनुहुन्छ। सुखदेवजी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, तपाईँको यो प्रश्न अत्यन्त उत्तम छ। यसले केवल तपाईँको मात्र होइन, सारा मानिसको कल्याण गर्नेछ। अतएव मानिसले स्मरण गर्न योग्य जति कुरा छन् तिनमा यो सर्वश्रेष्ठ हुनेछ। यसै कारण आत्मज्ञानीहरू यस्तो प्रश्नको अत्यन्त सम्मान गर्दछन्। हे राजेन्द्र, आत्मतत्व नजानेका अर्थात् आफ्नो जीवनको वास्तविक लाभ नबुझेका घरको कामकाजमा सदा आसक्त रहने गृहस्थीहरूका लागि सुन्न योग्य हजारौं कुरा हुन्छन्। यस्ता विषयीहरूको समस्त जीवन हे राजन रातमा निन्द्रा अथवा स्त्रीसितको सहवासले र दिनमा धन कमाउने चेष्टाले तथा जहान बच्चाको लालन पोषणले बितेर जान्छ। संसारमा जति धनिष्ठ सम्बन्धी छन्, शरीर स्वास्नी छोराछोरी, यी सबै असत हुन् अर्थात् केही पनि होइनन्। तथापि यी विषयी मुठहरू यिनमा यसरी आसक्त भएका हुन्छन् कि आफ्ना बाबु बाजेको नाश भएको देख्दा देख्दै पनि यिनलाई चेत हुँदैन, अर्थात् मेरा यी असत सम्बन्धीहरू नाश हुने हुन् भन्ने कुरा देख्दैनन्। तसर्थ हे परीक्षित, अभय पद अर्थात् मोक्षको इच्छा गर्ने मानिसले सबैको आत्मस्वरूपले रहेका सर्वशक्तिमान भगवान श्री हरिका लीलाको श्रवण गरी कीर्तन तथा स्मरण गर्नुपर्दछ। सांख्य योग अथवा आफ्नो धर्म अनुसारको आचरणले जसरी हुन्छ, आफ्नो जीवनलाई यस्तो बनाउनु पर्दछ कि मर्ने बेलामा भगवानको स्मरण भइराखोस्। मनुष्य योनिमा जन्म लिनको सबभन्दा ठुलो फाइदा पनि यसैमा छ। निर्गुण स्वरूपमा रहेका अर्थात् ब्रह्मसित साक्षात्कार भएका विधि निषेधको मर्यादालाई पार गरिसकेका यस्ता ठुला ठुला ऋषि मुनिहरू समेत प्राय श्रीहरिका गुणगानका प्रसङ्गहरूमा रमाउँछन् भन्ने साधारण मानिसको कुरा कता छ कता। यो भागवत नामको पुराण वेद जतिकै माननीय छ। मैले यसलाई द्वापरको अन्त्यमा आफ्ना पिता श्री वेदव्याससित पढेको थिएँ। परमात्माको निगूढ स्वरूपको ज्ञान प्राप्त गरिसकेको भए तापनि भगवान श्रीकृष्णका लीलाहरूले मेरो हृदयलाई आकर्षित गरेको हुनाले हे राजन, मैले यो पुराण पढेको हुँ। तपाईँ भगवानका परम भक्त हुनुहुन्छ, तसर्थ तपाईँलाई म यो पुराण सुनाउँछु। यस पुराणमा श्रद्धा गर्नेहरूको मन चाँडै नै निष्काम भावले चित्तवृद्धि श्रीकृष्णको चरण कमलमा लाग्दछ। यस संसारदेखि विरक्त भएका मानिसहरूले तथा मोक्ष पदको इच्छा गर्ने योगीहरूले समेत भगवानको नामको प्रेमसँग संकीर्तन गर्नुपर्दछ भनेर समस्त शास्त्रहरूको निर्णय भएको छ। भगवानदेखि विमुख भएर अथवा विषयमा आसक्त भइकन यस संसारमा धेरै वर्षसम्म बाँच्नाले मात्र केही फाइदा छैन। भगवानको कीर्तन गरेर बिताइएको आफ्नो जीवनको 1-2 घडीलाई नै महत्त्वपूर्ण सम्झिनु पर्दछ। यसैबाट भागवत प्रति हुन सक्दछ र भागवत प्राप्ति हुन सक्दछ। विषयासक्तिमा बितेको जीवनलाई व्यर्थैमा सम्झनु पर्दछ। राजर्षि खट्वाङ्गले अब आफ्नो आयुको केवल 2 घडी बाँकी छ भन्ने सुन्नासाथ त्यही 2 घडीका बीचमा आफ्नो सर्वस्व त्यागेर उनी अभय पद दिने श्रीहरिमा लीन हुनुभएका थिए। हे परीक्षित, तपाईँको जीवनको अवधि अझ 7 दिन छँदैछ। तसर्थ यसबीचमा आफ्नो परलोक सुधार्न जति गर्नुपर्दछ त्यो गरिहाल्नुहोस्। मृत्युको समय उपस्थित भएमा मानिसले मर्नुदेखि डराउनु हुँदैन। त्यस बेलामा वैराग्य रूपी शास्त्रले यो देह र योसित सम्बन्धी राख्ने छोरा स्वास्नी आदि गरिएका कुटुम्बप्रतिको ममतालाई चुडालिदिनु पर्दछ। यसपछि त्यस धीर पुरुषले घरबाट निस्केर पवित्र तीर्थको जलमा स्नान गरोस् अनि पवित्र एकान्त ठाउँमा विधिपूर्वक आसन लिएर बसोस्। यसपछि
अ उ म यी 3 अक्षरले युक्त भएको परम पवित्र ओमकारको बारम्बार मनै मनमा जप गरोस्। ओमकारलाई नबिर्सिकन प्राणवायुलाई जितेर मनलाई दमन गरोस्। इन्द्रियहरूलाई बुद्धिको सहायताले विषयहरूबाट हटाओस्, अर्थात् विषयतिर जान नदेओस्। विचारद्वारा कर्मको वासनाले गर्दा चञ्चल भइराखेको मनलाई शुभ कार्यमा अर्थात् भगवत रूपको चिन्तनमा लगाउनु पर्दछ। यसपछि एकाग्र चित्तले भगवानको कुनै एक अङ्गको ध्यान गर्दै गर्नुपर्दछ। विषयदेखि रहित भएको मनलाई पूर्ण रूपले भागवत स्वरूपमा यसरी लीन गराइदियोस् कि त्यसपछि मनमा कुनै अरू विषयको चिन्तन हुन पाओस्। भगवानको परमपद त्यही हो जहाँ पुगेपछि मन भागवत प्रेम रूप आनन्दले मग्न हुन्छ। भगवानको ध्यान गर्दाखेरि मन रजोगुणले विक्षिप्त अर्थात् तमोगुणले गर्दा मूढ हुन गयो भने धीर पुरुषले धारणाद्वारा मनलाई आफ्नो वशमा गराउनु पर्दछ, किनकि धारणाले रजोगुण तमोगुण यी सबै गुणको दोषलाई फ्याँकिदिन्छ। किनकि धारणा ध्यान गर्दाखेरि परम कल्याणमय आश्रयको अर्थात् भगवानको चिन्तन गर्ने योगीले भक्तिरूप योगलाई झट्टै प्राप्त गर्दछ। यस भक्तहरूको भक्ति योगद्वारा साधकलाई यसमा मेरो कल्याण छ र यसमा मेरो अहित छ भन्ने विवेक शक्ति जाग्दछ। यति सुनिसकेपछि राजा परीक्षित प्रश्न गर्नुहुन्छ, हे ब्राह्मण, कुन प्रकारको धारणाले मानिसको मनको मैलोलाई झट्टै पखालिदिन्छ? कसप्रति त्यो धारण गर्ने हो अथवा त्यो कसरी गरिन्छ? यी सबै कुरा हामीलाई भन्नुहोस्। सुखदेवजी आज्ञा गर्नुहुन्छ, हे राजन, सबैभन्दा पहिले आसनको सिद्धि गरेर प्राणायामद्वारा श्वास प्रवास नियन्त्रण गरी आसक्ति रहित भएर इन्द्रियहरूलाई वशमा राखी बुद्धिद्वारा भगवानको स्थूल रूपमा मन लगाउनु पर्दछ। यो सम्पूर्ण जगत जस्तो पहिले थियो, अहिले छ, पछि हुनेछ। यो जम्मै जसमा देखिन्छ त्यो ब्रह्माण्ड नै भगवानको स्थूल भन्दा पनि स्थूल विशेष शरीर हो। जल, अग्नि, वायु, आकाश, अहङ्कार, महत्व र प्रकृति यी 7 आवरणले घेरिएको ब्रह्माण्ड शरीरमा जुन विराट पुरुष भगवान हुनुहुन्छ उहाँको धारण गर्नुपर्दछ। तत्त्वज्ञ विद्वानहरू उहाँको विराट रूपको यस प्रकारले वर्णन गर्दछन्। भगवानको चरणको पैतालालाई पाताल, पार्ष्णी, कुर्कुच्चा, प्रपद, पाउको अग्रभागलाई रसातल, 2टा गोलीगाँठालाई महातल र 2टा पिडौलालाई तलातल लोक भन्दछन्। हे महाराज, विश्वमूर्ति भगवानका घुँडालाई सुतल, तिघ्रालाई वितल र अतल, कम्बर मुनिको भागलाई भूतल र नाइटोलाई आकाश भन्दछन्। आदि पुरुष परमात्माको छातीलाई स्वरलोक, घाँटीलाई महरलोक, मुखलाई जनलोक र निधारलाई तपलोक भन्दछन्। 1000 शिर भएका भगवानको निधार नै सत्यलोक हो। इन्द्रादि देवताहरू ती परम पुरुषका हात हुन्। दिशाहरू कान र शब्द श्रवणेन्द्रिय हुन्। अश्विनी कुमार उनका नाकका प्वाल हुन्। गन्ध घ्राणेन्द्रिय र बल्दो आगो उनको मुख हो। ती विष्णु भगवानका नेत्र गोलक अन्तरिक्ष हुन्। चक्षु इन्द्रिय सूर्य हुन्। परेला रात दिन हुन्। भ्रिकुटी विलास ब्रह्मलोक हो। तालु जल हो र जिब्रो रस हो। वेदलाई भगवान अनन्तको मस्तक भन्दछन् र यमलाई गिजा। सब प्रकारका स्नेह दाँत हुन् र उहाँको जगनमोहिनी मायालाई नै मुस्कान भन्दछन्। यो अनन्त सृष्टि त्यही मायाको कटाक्ष विक्षेप दृष्टिपात हो। लज्जा उहाँको माथिल्लो ओठ र लोभ तल्लो ओठ हो। धर्म स्तन र पिठ्यौँ पाप हो। प्रजापति भगवानको मूतेन्द्रिय हुन्। मित्रा वरुण अण्डकोश हुन्। समुद्र उहाँको काखी र पहाडहरू ढाड हुन्। हे राजन,
विश्वमूर्ति विराट पुरुषका नाडी नदी हुन् र रुख रौँ हुन्। परम प्रबल वायु श्वास हो, काल उहाँको चाल हो र गुण प्रवाह। प्राणीहरूको संसार उहाँको क्रीडा हो। हे परीक्षित, बादल भगवानका केश हुन्। सन्ध्या समय सर्वव्यापक प्रभुको लुगा हो। महात्माहरूले अव्यक्तलाई उहाँको हृदय र सबै विकारहरूको खजाना भएको उहाँको मनलाई चन्द्रमा भनेका छन्। महत्त्व सर्वात्मा भगवानको चित्त हो र रुद्र उहाँका अन्तस्करण हुन्। घोडा, खच्चर, हात्ती, ऊँट भगवानका नङ हुन्। वनमा रहने सबै प्रकारका पशुहरू उहाँका कम्बरमा स्थित छन्। चराहरू उहाँको अद्भुत रचना कौशल हुन्। स्वयम्भू मनु उहाँको बुद्धि र मनुका सन्तान मानिसहरू उहाँका निवासी स्थान हुन्। गन्धर्व, विद्याधर, चरण र अप्सराहरू उहाँका स्वर र स्मरण शक्ति हुन्। दैत्यहरू उहाँका वीर्य हुन्। ब्राह्मण मुख, क्षत्रिय हात, वैश्य तिघ्रा र शूद्र चरण हुन्। थरी थरीका देवताहरूको नामले हुने द्रव्यमय ठुला ठुला यज्ञ उहाँको इच्छा अनुसारको कर्म हो। हे राजन, विराट भगवानको स्थूल शरीरको जुन स्वरूप हो त्यो सबै मैले तपाईँलाई सुनाएँ। मोक्षको इच्छा गर्नेले बुद्धिद्वारा मनलाई यही स्थूल रूपमा स्थिर गर्नुपर्दछ, किनकि यो भन्दा भित्र अरू कुनै वस्तु नै छैन। जसरी सपना देख्ने मानिसले स्वप्न बस्दा स्वयं आफूलाई किसिम किसिमका पदार्थको रूपमा देख्दछन्, त्यसै गरी बुद्धिका समस्त वृत्तिहरूद्वारा अनुभव हुने जति पदार्थ छन् ती सबै परमात्माकै स्वरूप हुन्। यसै कारणले सत्य स्वरूप आनन्द निधि कुनै एकमात्र भगवानको भजन गर्नुपर्दछ। अरू कुनै वस्तुमा आसक्त हुनु हुँदैन, किनकि भगवान बाहेक अरूतिरको आसक्तिले आत्माको अधपतन हुन जान्छ। यसरी यस अध्यायमा भगवानको चरित्र वर्णन गरिएको छ। विभिन्न अङ्गहरूको वर्णन गरिएको छ। यसका साथै श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको प्रथम अध्याय समाप्त भएको छ। अब हामी द्वितीय अध्यायमा भगवानका विभिन्न लीलाहरूको वर्णन गर्ने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।